कोशी प्रदेश का पूर्व मुख्यमंत्री केदार कार्कीले आजदेखि अनसन सुरु गर्ने भएका छन्। आफ्नो कार्यकालमा घोषणा भएका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै कार्की आमरण अनसन बस्ने भएका हुन्। उनले गत संसदबाटै मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पठाएको 48 घण्टे ध्यानाकर्षण पत्रको समय मंगलबार 4 बजेदेखि समाप्त हुने भएकाले घोषणा अनुसार आफू अनसन बस्न लागेको बताए। हामीले नपढाउने स्कलरसिप नदिने भए हुँदैन। मैले त्यो स्कलरसिप दिने व्यवस्था गरेको थिएँ। पैसा छुट्याएको थियो, रातो किताबमा हेरेर कार्यविधि समेत हामीले बनाएको थियौँ। सरकारले त्यसलाई रद्दीको टोकरीमा फाल्यो। त्यस कारणले गर्दाखेरि मेरो लागि होइन, म जनताको लागि हो। कार्कीले आज अपरान्ह 4 बजेदेखि अनसन सुरु गर्ने तयारी गरेका छन्। उनले विराटनगरको देवकोटा चौकस्थित कोशी प्रदेश सभा परिसरमा अनसन बस्ने घोषणा गरेका छन्। आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको तर अनसनबाट पछि नहट्ने कार्कीको भनाइ छ। आफूले घोषणा गरेका कार्यक्रम जनमुखी भए पनि वर्तमान मुख्यमन्त्री कार्कीले नियतवश कटौती गरेको आरोप उनको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा घोषणा भएका 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार घोषणा, शैलजा आचार्य हृदयरोग अस्पताल सञ्चालन, हात्ती सहित सबै जङ्गली जनावरको संरक्षणका लागि जनावर मैत्री जङ्गल अभियान, महिला स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम, विराटनगरमा केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम, सुकुम्बासीलाई जग्गा खरिदमा अनुदान घोषणा, सगरमाथा दिवस लगायतका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको आरोप लगाउँदै आएका छन्।